बढ्यो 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 साथीहरू। आज पनि सुनको भाउ चाहिँ बढेर आएको छ। आज मिति 2082 साल 7 को महिना 24 गते सुन चाँदीको भाउ चाहिँ बढेर आएको छ। आज सुनको भाउ चाहिँ हिजो भन्दा 2100 रुपियाँले बढेको छ भने चाँदीको भाउ चाहिँ आज 50 रुपियाँले बढेको छ प्रति तोलाको दरले। सुनको भाउ 2,42,000 भएको छ भने चाँदीको भाउ चाहिँ 3,085 रुपियाँ भएको छ। हिजो भन्दा 2100 र 50 रुपियाँले बढेको छ। साथीहरू भोलिको दिनमा के कति आउला? सुनको भाउ बिस्तारै 2,500ले मात्र फरक आएको थियो भने आज 2,100 रुपियाँले बढेको छ। त्यसैले साथीहरू अब बिस्तारै सुनको भाउ बढ्ला जस्तो छ। न्युजतिर एकतिर घटोस्, घट्छ सुनको भाउ 1 लाख 1.5 लाखमा आउँछ भन्ने न्युज छ। तपाईको विचारमा के लाग्छ? आफ्नो धारणा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो भिडियोको नयाँ अपडेट हेर्दै गर्नुहोला। भोलि फेरि अर्को नयाँ र ताजा भिडियो अपडेट लिएर आउने नै छु। त्यतिसम्मको लागि बिदा दिनुहोला। हस्त सम्पूर्णलाई धन्यवाद, नमस्कार, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला।